मैले पनि आज मेरो फोन पनि दुईटा फोन दुईटै व्यस्त रहे साथीभाइहरूले एकदम धेरै धेरैवट सुन्नुभयो अनि मात्रै छक्क परे कि म चाहिँ मैले राजीनामा नदिएको राजीनामा कतै गएछ भनेर अहिले माननीय व्यक्तिले राजीनामा दिने परिस्थिति पनि होइन राजीनामा दिएको पनि होइन राजीनामा दिने सोच पनि छैन मैले आफ्नो बारेमा यति भने मिडियाहरूले मलाई सोधेर यो कुरा लेख्नुपर्छ लेख्दाखेरि हामी फ्रिडम अफ प्रेसको बारेमा लागेकै मान्छेहरू हौँ म आफै पनि व्यक्तिगत रूपमा कोहीभन्दा कम लागेको भनेर आफूलाई दाबी गर्दिनँ संविधान लेखन गरिरहँदाखेरि फ्रिडम अफ प्रेसको बारेमा त्यो अन्तरिम संविधानदेखि नै लेख्ने कुराहरूमा र सँगसँगै राइट टु फ्रिडमको कुरा मात्रै होइन कि राइट टु इन्फर्मेसनको बारेमा पनि त्यो जनताको मौलिक हक हो कुनै पनि कुराको सूचना पाउने हक नागरिकको हक हो भनेर संविधानमा लेख्ने लेख्नको निम्ति उत्प्रेरित गर्ने केही सीमित मान्छेहरूभित्रको एउटा मान्छे म हो यसो भनिरहँदाखेरि मैले नेपालमा एउटा जिम्मेवार प्रेस र जिम्मेवार प्रेसको भूमिका निर्वाह गरिनुपर्छ भनेर मैले भन्दा अत्युक्ति पनि हुँदैन र त्यो बढी माग पनि हुँदैन किनभने कुनै कुराको इन्फर्मेसन राइट कुराको इन्फर्मेसन दिने हो मिडियाले र राइट कुराको सही कुराको सूचना पाउने नागरिकको हक हो हामीले फन्डामेन्टल राइटमा त्यसलाई लेखिराख्दाखेरि त्यो कुरालाई गम्भीरतापूर्वक सोचेर नै संविधान सभाले लेखेको हो र अन्तरिम संविधानमा पनि त्यो कुरा परेको हो आज यो विषय लेखिराख्दाखेरि मानवाधिवक्तासँग कसले सोध्यो कुनै पनि मिडियाले कुनै पनि कुरा लेख्दाखेरि सम्बन्धित व्यक्तिले राजीनामा जस्तो मानवाधिवक्ता जस्तो मान्छेले राजीनामा गर्यो भनिराख्दाखेरि या मानवाधिवक्ताले राजीनामा गर्नुभएको छ भनिराख्दाखेरि त्यो मानवाधिवक्तासँग सोध्नुपर्ने विषय हो कि होइन त्यो सोधिएको छैन नसोधिकन समाचार सम्प्रेषण गरियो यसले गर्दा धेरै तपाईँहरूले पनि दुःख पाउनु धेरै मिडियाहरूले पनि दुःख पाए म यति मात्रै भन्छु कि फ्रिडम अफ प्रेस र राइट टु इन्फर्मेसनलाई ठिक ढङ्गले अगाडि लाँदा मात्रै लोकतान्त्रिक पद्धति ठिक ढङ्गले अगाडि जान सक्छ सबैजनाको चिन्ता र सरोकार भनेको लोकतान्त्रिक पद्धतिलाई ठिक ढङ्गले अगाडि लगियोस् भन्ने कुरा होला र त्यसप्रति म आफू पनि प्रतिबद्ध छु र सबैलाई प्रतिबद्ध रहनको निम्ति पनि अनुरोध गर्छु जिम्मेवार प्रेसले कुनै पनि विषयलाई मानवाधिवक्ताले राजीनामा गर्नुभएको छ भन्ने जस्तो गम्भीर विषयलाई अगाडि राख्दाखेर मानवाधिवक्तासँग नसोधिकन राखिने कुराप्रति मेरो गम्भीर चासो सरोकार छ र यसप्रति म दुःख व्यक्त गर्दछु अब यसको पछाडि विभिन्न कारण होला म कारणको पछाडि जान्न कारणहरू अहिलेको परिस्थितिलाई आफू अनुकूल बनाउने पनि कसैको कोसिस हुनसक्छ या प्रतिकूलतालाई अनुकूलता बदल्ने कोसिस पनि हुनसक्छ या सरकारको लडाइँलाई कमजोर बनाउने पनि हुनसक्छ लेखिएको रहेछ कतैकै प्रधानमन्त्रीले चाहिँ यसो यसो गर्नु असन्तुष्ट रहनुभयो मानवाधिवक्ता कार्यालय र सरकारी वकिलबाट गरिएको डिफेन्सलाई लिएर जबकि प्रधानमन्त्रीले मलाई बोलाएरै हाम्रो करिब करिब 6-7 दिनको बहस सरकारी वकिलको बहसको कतिपय पाटा पक्षलाई उहाँले सुनेरै उहाँले तपाईँहरूले यसरी राम्रो गर्नुभएछ ल बधाई छ धन्यवाद छ परिणाम आफ्नो ठाउँमा छँदैछ तर चाहिँ जे भए पनि तपाईँहरूको तर्फबाट गरिने डिफेन्स चाहिँ राम्रो ढङ्गले डिफेन्स भयो हामी आशा गऱ्यौँ कि परिणाम सकारात्मक आउनसक्छ भन्ने कुरा उहाँले मलाई भन्नुभएको थियो त्यही चिजलाई पनि उहाँहरूले प्रधानमन्त्रीलाई कोड ले असन्तुष्टि जाहेर गर्नु भन्ने कुरा कतै स्रोत नखोलिकन मिडियामा त्यो कुरा राख्नु भएको छ स्रोत खोल्नु पर्दैन मिडियामा राख्दा मिडियाले कुन स्रोतबाट प्राप्त गर्यो ल स्रोत खोल्न मिल्दैन मलाई सोध्न त मिल्थ्यो मैले दिएको राजीनामाको बारेमा मलाई सोध्नुपर्छ कि पर्दैन त्यो कुरो बाहिर आएको छैन त्यसैले अलिकति मिडियाका साथीभाइहरूलाई म विनम्रतापूर्वक यस्ता कुराहरूमा चाहिँ अलिकति सेन्सिटिभ कुराहरू पनि हुन्छन् कहिलेकाहीँ त्यस्तो कुराहरू जिम्मेवारीपूर्वक आफ्नो कुराहरू सम्पादन गर्नको निम्ति विनम्र अनुरोध गर्छु अब म गुनासो छ छैन भन्दा पनि जस्तो यो कुरा तपाईँहरूले मलाई सोध्नु म खण्डन गर्ने ठाउँमा पुग्यो नि त जबकि मानवाधिवक्ताले राजीनामा दिएको होइन त्यो सोच पनि मेरो छैन भने मैले भनिसकेँ र त्यो अहिलेको परिस्थिति पनि होइन मैले भनिसकेँ भनिसकेपछि यो कुरो मलाई सोधेर लेखिएको थियो भने त यो सब कुरा त हुँदैन थियो नि त किन नसोधेको होला त मानवाधिवक्ता त उपलब्ध छ त अहिले तपाईँको अगाडि उपलब्ध छ आज बिहानभरि मैले 50-60 बढी चाहिँ फोन कलर मैले उठाएको छु जतिखेर पनि मैले फोन जसको पनि फोन रेस्पोन्स गर्ने गरिरहेको छु र आफ्नो कुरा भन्ने गरिरहेको छु भन्दा मानवाधिवक्तालाई सोध्दै नसोधिकन त्यो कुरा कसरी लेख्न पुग्यो किन लेख्नु पऱ्यो के कारण पऱ्यो त्यस्तो मानवाधिवक्तालाई सम्पर्क गर्दा उहाँसँग सम्पर्क हुन सकेन भन्ने आधारमा कुनै दायित्व पुरा हुन्छ त्यसैले सम्बन्धित मिडिया जसले यो कुरा प्रकाशन गर्नुभयो उहाँहरूलाई मेरो अरू कुनै भनाइ छैन म मेरो विनम्र आग्रह हो यो कि तपाईँहरूले सम्प्रेषण गरेको न्युजले मानिसहरूमा गलत न्युज गयो त्यसलाई मैले खण्डन गर्नुपर्ने भयो तपाईँ गलत ठाउँमा उभिनुभयो म सही ठाउँमा उभिएँ तर यो कुरो त मलाई सोधेको भए त त्यस्तो हुँदैन थियो नि त
आज म मानवाधिवक्ताको टेबलमा कुर्सीमा बसेर तपाईँलाई यो कुरा दिइरहेको छु नि त, मानवाधिवक्ता कार्यालयमा बसेर यहाँको प्रवक्ताले अहिले खण्डन निकाल्दै हुनुहुन्छ, त्यसैले यो परिस्थिति नआओस् भन्न खोजे मात्रै हो।